channel. Welcome to my guys. Hey, welcome channel to my guys. Hey guys, channel to my welcome. नमस्ते सबैलाई। आज चाहिँ म यो भिडियोमा अर्डुइनोको कम्प्लिट प्रोग्रामिङ सिकाउन गइरहेको छु। हामी चाहिँ आज सकेसम्म धेरै कम्पोनेन्टहरू युज गर्न सिक्छौँ। सुरुमा चाहिँ हामी सर्भो मोटरबाट सुरु गरौँ। सर्भो मोटर भनेको चाहिँ हामीले कुनै एङ्गल डिफाइन गऱ्यौँ भने त्यो एङ्गल अनुसार चल्ने एकदम प्रिसाइज मोसन हुन्छ सर्भो मोटरको चाहिँ। कोडिङबाट सुरु गरौँ। सुरुमा हामी सर्भो मोटरको लाइब्रेरी इन्क्लुड गर्छौँ। त्यसको लागि चाहिँ स्केचमा जाऊँ, इन्क्लुड लाइब्रेरीभित्र सर्भोमा क्लिक गरौँ। हामीसँग सर्भोको लाइब्रेरी इन्क्लुड भयो हाम्रो कोडमा। अब त्यसपछि हाम्रो सर्भोलाई नाम दिउँ एउटा। मैले चाहिँ माई सर्भो भनेर दिएँ। जे दिँदा नि हुन्छ, सेमिकलन राख्न चाहिँ नबिर्सौँ। कम्पाइलिङमा एरर देखाउँछ त्यस्तो गऱ्यो भने। भोइड सेटअपमा अब सर्भोलाई कुन पिनमा अट्याच गर्ने हो त्यो डिफाइन गरौँ। माई सर्भो अट्याच पिन नम्बर मैले 3 युज गरेँ। पिन नम्बर 3 को लागि माई सर्भो डट अट्याच 3। अब सुरुमा अर्डुइनोलाई पावर गर्ने बित्तिकै कति डिग्रीमा राख्ने सर्भोलाई भनेर डिफाइन गरौँ। माई सर्भो डट राइट 0 डिग्री। भोइड लुपमा जाऊँ। भोइड लुपमा चाहिँ हामीले सर्भोलाई के गर्न लगाउने सबै भोइड लुपमा जान्छ। सुरुमा हामी के गरौँ भने सर्भोलाई 0 छ, अहिले इनिसियल 0 मा छ। हामीले भर्खरै लेख्यौँ सर्भो डट राइट 0 भनेर 0 डिग्री। त्यहाँबाट 90 डिग्रीमा लगाऊँ। त्यसपछि 1 सेकेन्ड होल्ड गरौँ। त्यसपछि फेरि 0 डिग्रीमा ल्याऊँ। त्यसपछि 1 सेकेन्ड होल्ड गरौँ। त्यसपछि 180 डिग्रीमा लगाऊँ। हाफ सेकेन्ड होल्ड गरेर फेरि 0 मा लिएर आऊँ। त्यसको लागि माई सर्भो डट राइट सुरुमा 90 डिग्री लगाऊँ। 90 डिग्री। त्यसपछि डिले 1 सेकेन्डको राखौँ। 1 सेकेन्ड लेख्नलाई हामी मिली सेकेन्डमा लेख्नुपर्छ, त्यही भएर 1000। त्यसपछि माई सर्भो डट राइट फेरि 0 डिग्रीमा फिर्ता लिएर आऊँ। 0 मा आयो। त्यसपछि हामी फेरि 1 सेकेन्डको डिले राखौँ। अब सर्भोलाई 180 डिग्रीमा लगाऊँ। माई सर्भो डट राइट 180 डिग्री। अब हाफ सेकेन्डको डिले राखौँ। हाफ सेकेन्ड भनेको 500 मिली सेकेन्ड, त्यही भएर डिले 500। अब 180 मा छ। अब फेरि 0 मा लगाऊँ। माई सर्भो डट राइट 0। अब हाम्रो कोड कसरी चल्छ भने अर्डुइनोलाई पावर गरेपछि पिन नम्बर 3 मा सर्भो कनेक्टेड छ भनेर अर्डुइनोले थाहा पाउँछ। त्यसपछि अर्डुइनोले 0 डिग्री लेखिदिन्छ सर्भोमा। 0 डिग्रीमा हुन्छ सर्भो। त्यसपछि सर्भो 90 डिग्रीमा जान्छ। 1 सेकेन्डको पज हुन्छ। त्यसपछि 0 डिग्रीमा फिर्ता आउँछ। फेरि 1 सेकेन्डको वेट गर्छ। त्यसपछि 180 डिग्रीमा जान्छ सर्भो। त्यसपछि हाफ सेकेन्डको पज हुन्छ। त्यसपछि फेरि 0 मा आउँछ। त्यसपछि लुप भनेको फेरि रिपिट हुने भन्छ। 0 मा आएपछि फेरि 90 डिग्रीमा जान्छ। यसरी प्रोसेस चलि नै रहन्छ। लुपमा चाहिँ त्यस्तो हुन्छ। भोइड सेटअपको चाहिँ पावर दिने बित्तिकै एकचोटि चल्यो, त्यसपछि चल्दैन। सर्भोमा बुझ्नुपर्ने कुरा यति नै हो। अब सर्भोलाई चाहिँ पोटेन्सियोमिटर पनि युज गरेर यो चलाउन मिल्छ। त्यसको लागि चाहिँ म छुट्टै भिडियो बनाउँछु। त्यसमा चाहिँ हामी पोटेन्सियोमिटर युज गरेर एलइडी को ब्राइटनेस पनि बढाउने घटाउने गर्छौँ र सर्भोलाई नि कन्ट्रोल गर्ने गर्छौँ। सर्भोको लागि चाहिँ अर्डुइनो कोड यति नै हुन्छ। अब हामी हेरौँ कसरी हाम्रो कोड चल्छ कि चल्दैन रहेछ। त्यसको लागि चाहिँ सुरुमा हामी भेरिफाई गरौँ केही एरर छ कि छैन भनेर। अपलोडमा थिचेपछि आफै भेरिफाई हुन्छ, तर मैले अहिले अर्डुइनोको बोर्ड जोडेको छैन, त्यही भएर पहिला सेभ गरेर कम्पाइल गरौँ। अनि त्यसपछि हामी कनेक्सनतिर जान्छौँ अनि अपलोड गरेर हेर्छौँ सर्भोमा के कस्तो मुभमेन्ट हुन्छ भनेर। कम्पाइल हुँदैछ। हाम्रो कम्पाइल भयो, हाम्रोमा कुनै एरर छैन।
अब जस्तै तपाईँले एउटा सेमिकलन बिर्सिनु भयो भने के हुन्छ भनेर पनि हेरौँ। एउटा मैले यहाँ सेमिकलन हटाइदिएँ। अब कम्पाइल गर्दाखेरि के हुन्छ भने यो होल कोड कम्पाइल भएपछि यहाँ लाइनमा एउटा एरर भेट्टायो। यो एक्सपेक्टेड सेमिकलन बिफोर डिले भनेपछि हामीले यहाँ सेमिकलन छुट्याएर रहेछौँ। यसरी थाहा हुन्छ हामीले कहाँ एरर गरेछौँ भनेर। अब कनेक्सनतिर जाऊँ। कनेक्सनमा चाहिँ सर्भोको 3टा वायर हुन्छ। एउटा वायर चाहिँ येलो कलरको सिग्नल वायर, त्यसपछि रेड कलरको पावर हामीले जहाँ चाहिँ 5 भोल्ट सप्लाई गर्छौँ, अर्को चाहिँ ग्राउन्ड। यो येलो कलरको वायर चाहिँ हामीले यहाँ कोडिङमा जुन पिन डिफाइन गरेछौँ त्यसमा कनेक्ट गर्ने। जस्तै यहाँ मैले गरेको कोडको केसमा माई सर्भो डट अट्याच 3 लेखेको थिएँ मैले, त्यही भएर डिजिटल पिनको 3 मा जोड्नु पऱ्यो। सर्भो चाहिँ PWM सिग्नलबाट चल्ने हो, त्यसैले PWM पिनहरूमा मात्र जोड्न मिल्छ सर्भो, अरू पिनमा जोड्यो भने चल्दैन। त्यही भएर पिन नम्बर 3 मा येलो कलरको वायर चाहिँ पिन नम्बर 3 मा कनेक्ट गरौँ। यसलाई कनेक्ट गर्न चाहिँ हामीलाई मेल टु मेल जम्पर वायर्सको आवश्यकता पर्छ। त्यो जम्पर वायर युज गरेर हामीले अर्डिनोसँग सर्भो कनेक्ट गर्न सक्छौँ। रेड कलरको वायरलाई हामीले 5 भोल्टमा जोडौँ र ब्राउन कलरको वायरलाई हामी ग्राउन्डमा जोडौँ। मैले चाहिँ जोडेँ। अब अर्डिनोलाई पावर गरौँ। अर्डिनोलाई पावर गर्नलाई मैले चाहिँ 9 भोल्टको AC टु DC एडाप्टर लिएछु। तपाईँहरूले चाहिँ पीसीबाटै USB केबलले पावर गर्न सक्नुहुन्छ। हाम्रो सर्भो पनि हामीले भने जसरी नै चल्यो। अब अर्डिनोमा भएको एलइडी चाहिँ यही नै हो। यसलाई चाहिँ हामी ब्लिङ्क गर्ने एउटा कोड लेख्छौँ। यो चाहिँ अर्डिनोको पिन नम्बर 13 सँग कनेक्ट हुन्छ, त्यही भएर पिन नम्बर 13 लाई डिफाइन गरेर हामी कोड लेख्छौँ। अरू पिनहरूमा नि एलइडी जोडेर गर्न त मिल्छ, तर त्यसको लागि चाहिँ एलइडी र रेसिस्टर पनि जोड्नुपर्छ, नत्र एलइडी पड्किन्छ। त्यो चाहिँ म नेक्स्ट भिडियोमा देखाउँछु। अर्डिनोमै भएको एउटा एलइडी ब्लिङ्क गर्न चाहिँ सुरुमा हामीले त्यसलाई डिफाइन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ ह्यास डिफाइन एलइडी 13, किनभने 13 नम्बर पिनमा एउटा एलइडी पहिलेदेखि नै कनेक्टेड हुन्छ। हामीलाई अर्को एलइडी चाहिँदैन, त्यहीँको एलइडीलाई पनि ब्लिङ्क गर्न मिल्छ। डिफाइन गऱ्यो, त्यसपछि इनिसियलाइज गरौँ पिन मोड एलइडी कमा आउटपुट पिन हो। अर्को कुरा याद राख्नुपर्ने कुरा के हो भने यो अर्डिनो प्रोग्रामिङ चाहिँ केस सेन्सिटिभ हुन्छ। जस्तै तपाईँले क्यापिटल लेख्ने ठाउँमा स्मल लेटर लेख्नुभयो भने त्यो कोड मिल्दैन, त्यो फङ्सनै हुँदैन। जस्तै मैले यहाँ स्मल एम लेख्दाखेरि त्यहाँ जुन कलर थियो नि त्यो चेन्ज भयो, त्यो ब्ल्याकमा चेन्ज भयो। त्यो भने हामीले भेरिएबल डिफाइन गरे जस्तो भयो, फङ्सनै भएन। त्यही भएर पिन मोडको एम क्यापिटल एलइडी कमा आउटपुट पिन हो। यसले चाहिँ 5 भोल्टको डिजिटल सिग्नल लिएर आउटपुटको रूपमा चाहिँ लाइट एमिट गर्छ। त्यसपछि हामीले सिरियल मोनिटर पनि युज गर्छौँ, त्यही भएर सिरियल मोनिटरको बर्ड रेट डिफाइन गरौँ। त्यसको लागि चाहिँ सिरियल डट बिगिन 9600 लेख्नुपर्छ। लेखौँ सिरियल डट बिगिन, सिरियलको पनि एस क्यापिटल हुन्छ। सिरियल डट बिगिन @ मतलब ब्र्याकेटमा 9600 भन्नाले चाहिँ सबभन्दा सिरियल मोनिटरले चाहिँ सिरियल कम्युनिकेसन युज गर्छ, त्यही भएर 9600 भनेको चाहिँ बिट्स पर सेकेन्ड डेटा ट्रान्सफरको त्यो सिरियल डट बिगिन भयो। त्यसपछि हामीले भोइड लुपतिर भोइड लुपमा चाहिँ अब हामीले ब्लिङ्क गर्ने हो एलइडीलाई, त्यही भएर सुरुमा डिजिटल राइट एलइडी कमा हाई भन्नाले चाहिँ 5 भोल्ट सिग्नल। मैले हिजो भनेको थिएँ डिजिटल सिग्नल पल्समा हुन्छ, हाई भन्नाले 5 भोल्ट, लो भन्नाले 0 भोल्ट। सो डिजिटल राइट एलइडी हाई भन्छ। अब हामीले सिरियल मोनिटरमा अन भनेर प्रिन्ट गरौँ। त्यसको लागि चाहिँ सिरियल डट प्रिन्ट एलइडी प्रिन्ट अनि कोटेसन मार्क अनि अन। त्यो अब कोटेसन मार्क लेखेन भने चाहिँ त्यो भेरिएबल हुन्छ। स्ट्रिङ प्रिन्ट गर्नलाई चाहिँ कोटेसन मार्क लेख्नै पर्छ, तर भेरिएबलमा तपाईँले कोटेसन मार्क लेख्नुभयो भने त्यो जस्तै डिस्टेन्स भनेर तपाईँले डिफाइन गर्नुभएको छ कसैलाई, कुनै जस्तै अल्ट्रासोनिक सेन्सर अथवा कुनै डिस्टेन्स मेजरिङ सेन्सरको भ्यालुलाई डिस्टेन्सभित्र राख्नु, डिस्टेन्स इक्वल्स टु त्यो भ्यालु राख्नु भएको छ भने सिरियल डट प्रिन्ट अनि कोटेसन मार्कमा डिस्टेन्स लेख्नु भने त्यो डिस्टेन्स नै भनेर प्रिन्ट आउँछ, त्यो भ्यालु प्रिन्ट हुँदैन कि डिस्टेन्स भनेर प्रिन्ट गर्नुपर्छ। त्यही भएर त्यो चाहिँ याद राख्नुपर्ने कुरा। त्यसपछि
एलइडीलाई एकछिन 1 सेकेन्डसम्म अन नै राखौँ, त्यसको लागि चाहिँ डिले भन्छ। त्यसलाई चाहिँ डिले चाहिँ हाम्रो मिली सेकेन्डमा हुन्छ, त्यही भएर हामीले 1000 लेखेको। 1 सेकेन्डसम्म अन नै राख्नलाई त्यसलाई 1000 लेख्नुपर्छ। त्यही भएर डिले 1000 मिली सेकेन्ड भनेको 1 सेकेन्ड। त्यसपछि अफ गरौँ। डिजिटल राइट एलइडी कमा लो भनेको 0 भोल्ट भनेपछि एलइडी अफ भयो। त्यसपछि सिरियल मोनिटरमा अफ भनेर प्रिन्ट गर्नलाई चाहिँ सिरियल डट प्रिन्ट अफ कोटेसन मार्कमा अफ लेख्नु पऱ्यो। त्यसपछि फेरि अफ नै राखौँ। अफ नै राखेपछि ब्लिङ्क हुन्छ नि त। 1 सेकेन्ड अन 1 सेकेन्ड अफ भएपछि ब्लिङ्क भयो। त्यही भएर यसमा पनि डिले 1 सेकेन्डको राखौँ। डिले 1000 मिली सेकेन्ड। 1000 मिली सेकेन्ड भने 1 सेकेन्ड। माइक्रो सेकेन्डमा पनि राख्नुपर्छ, तर त्यसको लागि चाहिँ डिले अनि क्यापिटल माइक्रो सेकेन्ड क्यापिटल एम अनि माइक्रो सेकेन्ड लेख्नुपर्छ। त्यसको चाहिँ एक्जाम्पल चाहिँ म छिट्टै अब अर्को भिडियोमा देखाउँछु। अब म यहाँ कमेन्टहरू पनि लेखिदिन्छु बुझ्नलाई सजिलो हुन्छ भनेर। डिजिटल राइट एलइडी हाई भनेको चाहिँ एलइडी अन गरेको। त्यसपछि सिरियल मोनिटरमा प्रिन्ट गर्नलाई चाहिँ भनेको चाहिँ प्रिन्ट अन इन सिरियल मोनिटर। यो 2टा स्ल्यास देख्नुभयो, त्यो भने चाहिँ कोडमा इन्क्लुड हुँदैन। त्यो भनेको चाहिँ कुनै कोडलाई एक्सप्लेन गर्नु छ भने त्यो भनेको के हो भनेर बुझाउनु छ भने आफू कन्फ्युज नहोस् भनेर कहाँ के गरेछ भनेर त्यो चाहिँ कमेन्ट भन्छ। त्यसलाई चाहिँ 2टा स्ल्यास दिएर लेख्ने। त्यसपछि डिजिटल राइट एलइडी लो भनेको 2टा स्ल्यास अनि एलइडी अफ गरेको। त्यो चाहिँ मैले तपाईँहरूलाई कोड तल डिस्क्रिप्सनमा राखिदिन्छु। त्यो युज गर्दाखेरि तपाईँले बुझ्नुहुन्छ भनेर मैले कमेन्ट राखिदिएको यहाँ। त्यसपछि सिरियल मोनिटरमा प्रिन्ट अफ इन सिरियल मोनिटर अनि डिले 1 सेकेन्ड भनेपछि वेट 1 सेकेन्ड अफ अन फेरि अन हुनुभन्दा अगाडि 1 सेकेन्ड कुर्ने भनेपछि ब्लिङ्क भयो। अब हामीले यो चाहिँ बोर्डमा अपलोड गर्छौँ अनि बोर्डमा के हुँदो रहेछ भनेर हेर्छौँ। त्यसको लागि चाहिँ हामी यहाँ माथि अपलोड भन्ने बटन हुन्छ, त्यो अपलोड गरेपछि कम्पाइल हुन्छ अनि कम्पाइल गरेर अपलोड भएपछि चाहिँ बोर्डमा त्यो एलइडी ब्लिङ्क भएको हेर्न सकिन्छ। अब अपलोड गरौँ। अब कम्पाइल भइरहेछ। कम्पाइल भनेको चाहिँ होल कोड चेक गर्छ, हाम्रो हाई लेभललाई मसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ अनि त्यसपछि एरर छ कि छैन भनेर चेक गर्छ। एरर छ भने कुन लाइनमा के एरर छ भनेर पनि देखाउँछ। त्यही भएर त्यो चाहिँ थाहा हुन्छ हामीलाई कहाँ एरर भएको छ भनेर। अपलोड भयो। अब हामी बोर्डमा हेर्नेछौँ। बोर्डमा एलइडी ब्लिङ्क भएको छ यसरी। अब यही कुरा हामी सिरियल मोनिटरमा पनि हेर्छौँ एकचोटि। सिरियल मोनिटरमा चाहिँ हामीले जे प्रिन्ट गर भने चाहिँ त्यो प्रिन्ट हुन्छ। जस्तो अन हुँदाखेरि अब यहाँ अन आयो, अफ अन अफ। यो त अन अफ भएर सजिलो भएको छ पढ्नलाई, तर एउटै लाइनमा यसरी आयो भने चाहिँ अरू कुरा चाहिँ पढ्न गाह्रो हुन्छ। त्यही भएर त्यसको लागि हामी के गर्न सक्छौँ भने त्यहाँ थोरै एउटा 2टा अल्फाबेट एड गरिदियो भने नयाँ लाइनमा आउँछ। यो सिरियल प्रिन्टको पछाडि एलएन भनेर एड गरिदियो भने यो नयाँ लाइनमा प्रिन्ट हुन्छ हरेक चिज। तल पनि सिरियल प्रिन्ट एलएन राखौँ। अब यसलाई अपलोड गरौँ। अपलोड भयो। अब हामी सिरियल मोनिटर खोलेर हेर्दाखेरि यसरी अन अफ भनेर नयाँ लाइनमा आयो। त्यो भने चाहिँ हामीसँग यदि कम्पोनेन्ट छैन तर प्रोग्राम कुन स्टेजमा पुग्यो भनेर सिरियल मोनिटरमा हेर्न सक्छौँ। यो एकदमै सजिलो हुन्छ यो गऱ्यो भने। हामी कम्पोनेन्ट नभएको बेलामा सिरियल मोनिटरबाट चेक गर्न सक्छौँ। यो लेसनमा चाहिँ हामी अब रिले मोड्युल युज गर्न सिक्छौँ। रिले मोड्युल भनेको बेसिकली एउटा स्विच नै हो। त्यो चाहिँ अर्डिनोको सिग्नल युज गरेर चल्छ। रिले मोड्युलको केसमा चाहिँ रिले भनेको चाहिँ स्विच हो। रिले चाहिँ अरू कुनै ट्रान्जिस्टर युज गरेर नि कन्ट्रोल गर्न मिल्छ। अहिले चाहिँ म मोड्युल युज गरेर अर्डिनोले सिग्नल पठाए अनुसार रिलेलाई काम गराउँछु। रिलेलाई चाहिँ हामीले घरको कुनै पनि एप्लायन्ससँग जोड्न सक्छौँ। घरको पुरै बत्तीमा पनि जोड्न सक्छौँ। त्यो गऱ्यो भने चाहिँ हामीले अर्डिनोमा सिग्नल पठाएर घरको बत्तीहरू कन्ट्रोल गर्न सक्छौँ। सपोज अर्डिनोलाई हामीले ब्लुटुथ मोड्युलमा जोडेछौँ अनि हामीसँग त्यही अनुसारको एप डिजाइन गरेछौँ हामीले, र त्यो एप युज गरेर रिले कन्ट्रोल गर्न सकिन्छ। रिले कन्ट्रोल गर्ने भनेको रिलेलाई लाइटसँग घरको लाइटमा जोडेको छ भने हामीले घरको लाइट नै कन्ट्रोल गर्न नि सक्छौँ। त्यो प्रोजेक्ट चाहिँ म छिट्टै एउटा भिडियो बनाउँछु। त्यसमा चाहिँ हामी घरको लाइट त होइन, त्यही पनि एउटा केही सिम्पल कुरा कन्ट्रोल गरेर देखाउँछौँ ब्लुटुथ युज गरेर। अहिले चाहिँ मैले यो रिलेमा एउटा डिसी वाटर पम्प जोडेछु। त्यो वाटर पम्पलाई चाहिँ मैले 9 भोल्ट ब्याट्रीले पावर गर्छु
र यो रिलेलाई चाहिँ मैले अर्डुइनोसँग कनेक्ट गर्छु। तर यसमा बुझ्नुपर्ने कुरा के छ भने हामीसँग यहाँ रिलेमा 3टा पोर्ट छ जहाँ चाहिँ हामीले वायर राख्न सक्छौँ। एउटामा लेखाएको छ NO, एउटामा लेखाएको छ COM, एउटामा लेखाएको छ NC। NO भनेको नर्मली ओपन, COM भनेको कमन, NC भनेको नर्मली क्लोज। हामीले एउटा वायर चाहिँ सधैँ कमनमा राख्नुपर्छ। अर्को वायर चाहिँ NO मा राख्ने कि NC मा राख्ने भन्ने चाहिँ आफ्नै हातमा हुन्छ, हामीले त्यो मसिनलाई कसरी काम गराउने हो। जस्तै NC मा राख्यौँ भने त्यो हामीले जस्तै मैले पम्पको एउटा वायर कमनमा एउटा वायर NC मा राख्यौँ भने त्यो पम्प चल्छ, आफू यत्तिकै चलिरहन्छ र अर्डुइनोले सिग्नल पठाएपछि चाहिँ त्यो पम्प रोकिन्छ। वेयरएज मैले NO र कमनमा राखेँ भने त्यो पम्प अरू बेला चल्दैन, अर्डुइनोले सिग्नल पठाएपछि हाई सिग्नल पठाएपछि मात्र चल्छ, मतलब रिले अन भएपछि मात्र चल्छ। त्यसरी बुझ्नु। अब हामी कनेक्सनमा जाउँ, अर्डुइनो र रिले। यहाँ GND, IN र VCC भन्ने पिन छ। VCCलाई हामीले सधैँ जसो 5 भोल्टमा सप्लाई गर्ने, GNDलाई ग्राउन्डमा भयो। IN मा चाहिँ हामीले जुन पिन डिफाइन गर्छ मैले पछि रिले पिन भनेर, त्यो रिले पिनलाई चाहिँ हामी अर्डुइनोको जुन पिन भनेर डिफाइन गर्छौँ त्यसलाई चाहिँ हामी IN मा जोड्ने। अब कोडिङतिर हामीले सफ्टवेयर खोलेपछि यस्तो विन्डो आयो। अब सुरुमा रिलेलाई डिफाइन गरौँ। त्यसको लागि ह्यास डिफाइन, म जे नाम दिए पनि हुन्छ, सरी मेरो स्पेलिङ रङ भएछ, डिफाइन रिलेलाई जे नाम दिए पनि हुन्छ। जस्तै मैले चाहिँ रिले नै दिएँ। रिले अब कुन पिनमा जोड्ने हो त, हामीले जुन पनि डिजिटल पिनमा जोड्दा हुन्छ। एनालगमा चाहिँ एनालगमा नै मिल्छ तर डिजिटल पिन नै युज गरौँ। जस्तै मैले पिन नम्बर 2 युज गरेँ। त्यसपछि भोइड सेटअपमा हामीले हाम्रो पिनको यो रिलेको नेचर डिफाइन गरौँ। रिले भने त आउटपुट डिभाइस जस्तो काम गर्छ। अर्डुइनोको सिग्नल लिएर आउटपुटको रूपमा यसले स्विचको काम गर्छ। भनेपछि पिन मोड क्यापिटल M ODE, हामीले नाम दिएछौँ रिले, कमा आउटपुट यसको नेचर। यति हो भोइड सेटअपमा लेख्नुपर्ने रिलेको। अब भोइड लुपमा, भोइड लुप भनेको चाहिँ रिपिट भइरहने। यसमा चाहिँ हामीले के गर्ने हो, रिलेलाई के गराउने त अब भनेर लेख्ने हो। डिजिटल राइट रिले भनेको यसको नाम, जे नाम राख्ने, माथि डिफाइनमा जे लेख्नु भएको छ त्यही लेख्ने। रिले कमा हाई भनेको यसले अब अर्डुइनोले हाम्रो रिलेलाई 5 भोल्टको सिग्नल पठायो। अब एकछिन हामी वेट गरौँ, भनेको डिलेलाई कति सेकेन्ड राख्ने भनेर डिफाइन गरौँ। जस्तै मैले राखेँ 4 सेकेन्ड, भनेको 4000 मिलिसेकेन्ड। त्यसपछि हामी हाम्रो रिलेलाई अर्थात् पम्पलाई अफ गरिदिउँ। डिजिटल राइट रिले कमा, अब यहाँ पनि डिले राखौँ, डिले 2 सेकेन्ड मात्र राख्नु मैले। यति हो रिलेमा लेख्ने। हामीले रिले युज गर्दाखेरि सधैँ यति नै कन्सेप्ट युज हुन्छ। अब यसलाई भेरिफाई गरौँ केही एरर छ कि छैन भनेर। अर्डुइनो प्रोग्रामिङ चाहिँ केस सेन्सिटिभ हुन्छ, त्यही भएर क्यापिटल स्मल लेटरहरू चाहिँ याद राख्नुपर्ने हुन्छ। त्यो प्र्याक्टिस गर्दै गएपछि आफै थाहा हुन्छ। कम्पाइल हुँदैछ। हाम्रो कोडमा कुनै एरर छैन रहेछ। अब हामी हेर्छौँ रिलेमा रिलेले काम गर्यो कि गरेन। र हाम्रो रिलेले नि काम गरेको छ। अहिले चाहिँ हजुरहरूले डिसीमै काम गर्नु, यो घरको बत्ती सत्ती जोड्ने ट्राई नगर्नु यो रिलेमा। अबको लेसनमा चाहिँ हामी एउटा सेन्सर युज गर्छौँ, त्यसको नाम चाहिँ अल्ट्रासोनिक सेन्सर हो। अल्ट्रासोनिक भन्नाले साउन्ड वेभ, एकदमै हाई फ्रिक्वेन्सीको साउन्ड वेभ जुन चाहिँ हामीले सुन्न सक्दैनौँ। यो सेन्सरले नि त्यही साउन्ड वेभ युज गरेर डिस्टेन्स मेजर गर्छ। खासमा डिस्टेन्स मेजर गर्ने काम चाहिँ अर्डुइनोको हो, तर यसले टाइम ड्युरेसन पठाउँछ। यसमा चाहिँ हामीले दुईवटा आँखा जस्तो केही देख्न सक्छौँ। त्यसमा एउटामा चाहिँ टी लेखाएको छ, अर्कोमा चाहिँ आर लेखाएको छ तल्लोपट्टि। त्यो टी भनेको चाहिँ ट्रान्समिटर हो, आर भनेको चाहिँ रिसिभर हो। ट्रान्समिटरले चाहिँ एकदम हाई फ्रिक्वेन्सीको साउन्ड वेभ फाल्छ।
यदि कुनै अब्जेक्ट अगाडि छ भने त्यो साउन्ड वेभ ठोक्केर फिर्ता आउँछ र त्यो रिसिभरले डिटेक्ट गर्छ। अर्डुइनोले चाहिँ त्यो दुईटा वेभ्सको ड्युरेसन जुन चाहिँ ट्रान्समिट गरे बेला पठाएको टाइम र रिसिभ गर्दाखेरि पठाएको टाइम क्याल्कुलेट गरेर डिस्टेन्स मेजर गर्छ। यसरी हामीले अब्स्टेकल अगाडि छ कि छैन भनेर पनि थाहा पाउन सक्छौँ र कति डिस्टेन्समा छ भनेर पनि थाहा पाउन सक्छौँ। अबको यो लेसनमा चाहिँ हामी यो सेन्सरलाई युज गरेर डिस्टेन्स मेजर गर्छौँ र सिरियल मोनिटरमा प्रिन्ट गर्छौँ। अब चाहिँ हामी अल्ट्रासोनिक सेन्सर र अर्डुइनोलाई युज गर्ने कोड लेख्छौँ। त्यसको लागि चाहिँ सुरुमा ट्रिक पिन र इको पिन डिफाइन गरौँ। आइएनटी भित्र राखौँ। आइएनटी ट्रिक पिन, आइएनटी भने इन्टिजर, ट्रिक पिन इक्वल्स टु हामी 9 मा कनेक्ट गरौँ। 9 सेमिकोलन। आइएनटी इको पिन इक्वल्स टु 10 सेमिकोलन। यति भयो। अब भोइड सेटअपमा जाऊँ। भोइड सेटअपमा हाम्रो पिनको नेचर भनेपछि पिन मोड ट्रिक पिन हाम्रो आउटपुट पिन हो, किनभने यसले सिग्नल लिएर साउन्ड वेभको रूपमा आउटपुट दिन्छ। त्यही भएर ट्रिक पिन कमा आउटपुट। अनि हाम्रो इको पिन चाहिँ इनपुट रिसिभ गर्ने, साउन्ड वेभ रिफ्लेक्ट भएको साउन्ड वेभ रिसिभ गर्ने, त्यही भएर इनपुट। पिन मोड इको पिन कमा इनपुट। अब भोइड लुपमा हैन, यहाँ हामी सिरियल मोनिटरमा इनपुट। अब हामीले सिरियल मोनिटरमा डिस्टेन्स प्रिन्ट गर्छौँ। त्यही भएर सिरियल मोनिटरको पनि बर्ड रेट डिफाइन गर्नुपर्छ। सिरियल डट प्रिन्ट सिरियल डट बिगिन 9600। अब भोइड लुपमा चाहिँ सुरुमा हामी ड्युरेसन र डिस्टेन्स भन्ने भेरिएबल डिफाइन गरौँ। लङले चाहिँ इन्टिजरहरू न्युमेरिक भेरिएबलहरू स्टोर गर्छ, ड्युरेसन र डिस्टेन्स। अब सुरुमा ट्रिक पिनलाई हाईमा लगाउँ। त्यसले साउन्ड वेभ फाल्छ। हाई ट्रिक पिनलाई हाई गर्यो भने साउन्ड वेभ फाल्छ। डिजिटल राइट ट्रिक पिन हाई। अब डिले चाहिँ हामीले मिलिसेकेन्डमा नराखौँ। मिलिसेकेन्डमा राख्यो भने अलिक ढिलो हुन्छ यो प्रोसेस, त्यही भएर माइक्रो सेकेन्डमा राखौँ। माइक्रो सेकेन्ड्स 100। अब ट्रिक पिनलाई अफ गरौँ। डिजिटल राइट ट्रिक पिन लो। अब त्यसपछि हामीले हाम्रो ड्युरेसन पाउँछौँ। ड्युरेसनलाई चाहिँ ड्युरेसन इक्वल्स टु पल्स इन इको पिन हाई। इको पिनलाई हाई गर्यो भने चाहिँ हामीले हाम्रो रिटर्न भएको रिफ्लेक्ट भएको साउन्ड वेभ रिसिभ गर्न सक्छौँ, अनि पल्सको रूपमा, किनभने त्यसले पिडब्लुएम पिन युज गर्छ। अनि पल्स इन इको पिन हाई। अब त्यसपछि चाहिँ हामी ड्युरेसनबाट डिस्टेन्स क्याल्कुलेट गर्छौँ। डिस्टेन्स इक्वल्स टु ड्युरेसन बाई 2। ड्युरेसन बाई 2 चाहिँ किन गरे भने हाम्रो त्यो ड्युरेसन त ट्रिक पिनबाट साउन्ड वेभ अब्स्टेकल अथवा अब्जेक्टबाट फेरि रिसिभर पिनसम्म इको पिनसम्म आउँदाखेरि त दुईचोटि एउटै डिस्टेन्स ट्राभल भयो। त्यही भएर हामीले डिभाइड बाई 2 गर्छौँ। डिभाइड बाई 2 गरौँ, त्यसपछि फेरि डिभाइड बाई 29.1। यो चाहिँ हामीले
कन्भर्जन जस्तै हो कि डिभाइड बाई 29.1 भनेर चाहिँ सिएममा कन्भर्ट गर्दाखेरि 29.1 अरू के छ हामीले चाहिँ सिएममै युज गर्छौँ किनभने त्यो सिएममा मेजर गर्दा सहिलो हुन्छ। अब सिरियल मोनिटरमा हामीले पाएको डिस्टेन्स प्रिन्ट गरौँ। त्यसको लागि सिरियल डट प्रिन्ट डिस्टेन्स। यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ यो डबल इन्भर्टेड कमा त्यो चाहिँ हुँदैन। त्यो प्रिन्ट भयो भने चाहिँ डिआइएसटिएनसी डिस्टेन्स भनेर त्यो वर्ड प्रिन्ट हुन्छ। हामीले चाहिँ भेरिएबल प्रिन्ट गर्ने, हाम्रो त्यो भ्याल्यु प्रिन्ट गर्ने। त्यही भएर सिरियल डट प्रिन्ट डिस्टेन्स। अब सिएम भनेर प्रिन्ट गरौँ, डिस्टेन्स सम डिस्टेन्स अनि सिएम सिरियल डट प्रिन्ट। यसमा चाहिँ इन्भर्टेड कमा आउँछ, डबल इन्भर्टेड कमा सिएम। यही हो हाम्रो सेन्सर युज गर्ने कोड। भेरिफाई गरौँ। हाम्रो स्पेलिङ मिस्टेक भएछ, त्यही भएर यहाँ कम्पाइलमा एरर आयो। एको पिन अरू ठाउँमा नि छ कि चेक गरौँ, छैन जस्तो लाग्यो। भेरिफाई गरौँ, यहाँ पनि छुटेछ। हाम्रो चाहिँ कम्पाइल भयो। अब चाहिँ कुनै एरर रहन्छ। अब चाहिँ हामी कनेक्सनतिर लागौँ। हामीले यो अल्ट्रासोनिक सेन्सरमा हेऱ्यौँ भने 4वटा फिमेल पिन छ। त्यसमध्ये एउटा चाहिँ भिसिसी, अर्कोमा टिआरआइजी, एउटामा एको, एउटामा ग्राउन्ड लेखाएको छ। टिआरआइजी भनेको ट्रिगर। भने हामीले भिसिसीलाई त 5 भोल्टमा जोडिहाल्छौँ। भने हामीले भिसिसीलाई त 5 भोल्टमा जोड्छौँ। ट्रिगरलाई हामीले कतिमा डिफाइन गरेछौँ, 9मा डिफाइन गरेछौँ। भने चाहिँ डिजिटल पिनको 9मा जोड्छौँ, एकोलाई 10मा राखेका छौँ, भने चाहिँ 10मा जोड्छौँ, अनि ग्राउन्डलाई ग्राउन्डमै राख्छौँ। पहिला कनेक्सन गरेर अनि बल्ल कोड लेख्नुपर्ने हो। मैले चाहिँ कोड लेखेर कनेक्सन गरेँ। तपाईँहरूले चाहिँ जे गर्दा नि हुन्छ, तर पिन चाहिँ हामीले कनेक्ट गरेको पिन र डिफाइन गरेको पिन चाहिँ मिल्नु पर्यो। अब हामी चेक गर्छौँ डिस्टेन्स मेजर गर्न सक्यो कि सकेन भनेर। सिरियल मोनिटर खोल्छौँ। त्यसको लागि ल यसले डिस्टेन्स मेजर गरिरहेछ। यसरी हामीले अल्ट्रासोनिक सेन्सर युज गर्न सक्छौँ। अब चाहिँ हामी अर्डुइनोबाट एउटा स्टेपर मोटर कन्ट्रोल गर्न सिक्छौँ। स्टेपर मोटर भने चाहिँ एकदमै प्रिसाइज मुभमेन्ट हुने मोटर हो। त्यसले चाहिँ हामीले जतिवटा स्टेप भन्यो त्यतिवटा स्टेप घुम्न सक्छ। यसमा चाहिँ हामीले स्टेप्स डिफाइन गर्नुपर्छ, कति स्टेप घुम्ने भनेर, अनि त्यसले चाहिँ त्यति नै स्टेप घुम्छ। यो चाहिँ खास गरी 3D प्रिन्टरहरूमा धेरै युज हुन्छ। यसको टर्क पनि धेरै हुन्छ, मोटर हेरी हुन्छ, तर त्यो चाहिँ अरू मोटरहरूभन्दा टर्क धेरै हुन्छ। अहिले चाहिँ मैले सानो खालको त्यो 28 BYJ भन्ने स्टेपर मोटर युज गरेँ। अर्को निमा 17 भन्ने स्टेपर मोटर हुन्छ, अनि अर्को हाइब्रिड मोटरहरू पनि हुन्छ, हाइब्रिड स्टेपर मोटरहरू। अहिले चाहिँ मैले सानो खालको मोटर युज गरेँ। मसँग हाइब्रिड पनि छन त, तर मैले त्यसबाट देखाउनुभन्दा यो सानो मोटरबाट देखाउन सजिलो ठाने। मैले चाहिँ ULN 2008 भन्ने स्टेपर मोटर ड्राइभर युज गरेछु। स्टेपर मोटर चलाउनलाई चाहिँ स्टेपर मोटर ड्राइभर चाहिन्छ। यसको कोडिङ सुरुमा कनेक्सन गरौँ। कनेक्सनमा चाहिँ हामीसँग यहाँ एउटा 5वटा पिन लाग्ने एउटा ज्याक जस्तो लाग्ने एउटा पोर्ट छ। त्यहाँ चाहिँ हामीले स्टेपर मोटरमै कनेक्ट भएको एउटा तार जोड्छौँ। अर्कोमा चाहिँ हामीसँग यहाँ 5 भोल्टदेखि 12 भोल्टसम्म पोजिटिभ र नेगेटिभ साइन देखाएको छ। त्यसमा चाहिँ हामी पावर पिन कनेक्ट गर्छौँ। अनि यहाँ चाहिँ इन 1, इन 2, इन 3, इन 4 लेखाएको छ। त्यसलाई चाहिँ हामी अर्डुइनोको पिन नम्बर 8, पिन नम्बर 9, पिन नम्बर 10 र पिन नम्बर 11मा चलाउँछौँ। अब कोडिङतिर स्टेपर मोटरलाई कसरी चलाउने भनेर कोडिङ गरौँ। त्यसको चाहिँ खासै गाह्रो कोड चाहिँ छैन। सुरुमा हामीले यसको लागि लाइब्रेरी इन्क्लुड गर्नुपर्छ। फेरि स्केचमा जाऊँ, इन्क्लुड लाइब्रेरी, त्यहाँभित्रको स्टेपर भन्ने खोजौँ। स्टेपर यहाँ रहेछ, स्टेपर इन्क्लुड भयो। अब हामीले यहाँ चाहिँ स्टेपरलाई हामीले पहिले डिफाइन गरिदिउँ कति स्टेप, 1 रिभोल्युसनमा कति स्टेप घुम्ने भनेर। त्यसको लागि चाहिँ कन्स्टेन्ट इन्टिजर स्टेप्स पर रेभोल्युसन, क्यापिटल पी लेखौँ त सजिलो हुन्छ। स्टेप्स पर रेभोल्युसन भनेको यसको लागि चाहिँ
स्टेपर मोटरहरूको आफ्नै स्टेप्स पर रिभोल्युसन हुन्छ। अब जस्तै मसँग भएको हाइब्रिड मोटरको 200 छ। अब यो सानो मोटरको 2048 स्टेप्स पर रिभोल्युसन छ। यो चाहिँ हामीसँग भएको मोटरको डाटा सिटमा आउँछ कति स्टेप्स पर रिभोल्युसन हुन्छ भनेर, त्यहाँबाट थाहा पाउन सकिन्छ। स्टेप्स पर रिभोल्युसन डिफाइन भयो। अब त्यसपछि अब्जेक्टलाई डिफाइन गरौँ। स्टेप्परको नाम मैले स्टेप्पर नै राख्दै। स्टेप्पर। अब हामीले प्यारामिटरहरू डिफाइन गरौँ। हामीले अघि राखेको स्टेप्स पर रिभोल्युसन, अनि हामीले कुन पिनमा कनेक्ट गरेछौँ भने पिन नम्बर 8, पिन नम्बर 9, पिन नम्बर 10 अनि पिन नम्बर 11 अर्डिनोको पिनहरू। यति भएपछि हाम्रो अगाडिको पार्ट सकियो। अब भोइड सेटअपमा चाहिँ हामीले स्टेपरको स्पिड सेट गर्न सक्छौँ। यो पनि अब मोडल अनुसार फरक हुन्छ। मसँग अहिले भएको यो सानो स्टेपरको चाहिँ 10 देखि 15 हुन्छ होला। मैले चाहिँ 10 नै राखेर हेर्छु अहिले। त्यसको लागि स्टेपर डट सेट क्यापिटल S सेट अब भोइड लुपमा हामीले चाहिँ के गरौँ भने फर्स्ट 1 रेभोल्युसन क्लकवाइज, अनि डिले 2 सेकेन्ड, अनि त्यसपछि एन्टी क्लकवाइजको 2 रेभोल्युसन भनेपछि त्यसको लागि स्टेपर डट स्टेप सुरुमा 1 रेभोल्युसन भनेपछि 1 रेभोल्युसन भनेको हामीले अलरेडी डिफाइन गरिसकेका छौँ 2048, त्यही भएर डिफाइन गर्न पर्दैन। यहाँ चाहिँ हामीले कति स्टेप्स भनेर डिफाइन गर्न सक्छौँ। त्यही भएर स्टेपर मोटरहरू चाहिँ त्यस्तो प्रिसाइज मुभमेन्ट चाहिने बेलामा चाहिँ युज हुन्छ। भनेपछि यहाँ चाहिँ हामीले अब अलरेडी डिफाइन गरिसकेका छौँ कति स्टेप भनेर, त्यही भएर स्टेप्स पर रेभोल्युसन भनेपछि यो 1 रेभोल्युसन घुम्छ भनेपछि 2048 स्टेप्स घुम्छ यो। अब डिले 2 सेकेन्डको डिले राखौँ। 2 सेकेन्डको डिले भएपछि अब फेरि एन्टी क्लकवाइज स्टेपर डट स्टेप 2 रेभोल्युसन घुम्नलाई चाहिँ 2 मल्टिप्लाइड बाई, अनि एन्टी क्लकवाइज घुम्नलाई चाहिँ माइनस स्टेप्स पर रेभोल्युसन। डिले 1 सेकेन्ड राखौँ यहाँ चाहिँ। यति गरेपछि हाम्रो स्टेपरको कोड पनि कम्प्लिट भयो। अब यसलाई भेरिफाई गरौँ। हाम्रो यहाँ स्पेलिङ मिस्टेक भएछ, फेरि भेरिफाई गरौँ। कम्पाइल भयो, हाम्रोमा एरर रहन्छ। अब हामी बोर्डलाई कनेक्ट गरौँ अनि अपलोड गरेर हेरौँ। हामीले यहाँ अर्को के पनि गर्न सकिन्छ भने सिरियल मोनिटर युज गर्न मिल्छ। सिरियल डट बिगिन एट 9600 बड, अनि हामी यहाँ जस्तै क्लकवाइज घुम्दाखेरि सिरियल डट प्रिन्ट अनि क्लकवाइज भनेर लेख्न मिल्छ। यस्तो गऱ्यो भने चाहिँ हामीलाई थाहा हुन्छ कुन डिरेक्सनमा घुमिरहेछ भनेर। यहाँ पनि तलपट्टि एन्टी क्लकवाइज भनेर लेख्न मिल्छ। अब चाहिँ हामी आर्डुइनो र एउटा एलसिडी स्क्रिन कनेक्ट गरेर एलसिडीमा केही क्यारेक्टरहरू प्रिन्ट गर्छौँ। त्यसको लागि चाहिँ हामीले I2C मोड्युल युज गरेका छौँ। I2C युज नगरे पनि हुन्छ, तर त्यसको लागि चाहिँ धेरै पिनहरू खर्च हुन्छ। त्यही भएर मैले चाहिँ सजिलोको लागि I2C मोड्युल युज गरेँ। त्यसले चाहिँ हाम्रो यत्रो 16वटा पिनलाई जम्मा 2टा पिनमा कन्भर्ट गरिदिन्छ, अनि 2टा मात्र वायर आउँछ यहाँबाट। हुन त 4टा हुन्छ, तर 2टा त पावर पिन भइहाल्यो। बाँकी 2टा SDA र SCL भन्ने हुन्छ, त्यो चाहिँ हामीले अर्डुइनोको SDA र SCL मा कनेक्ट गर्छौँ। I2C कम्युनिकेसन भनेको के हो भने एउटा
मोड अफ कम्युनिकेसन बिट्विन टु I2C कम्प्याटेबल डिभाइसेस। एउटालाई चाहिँ मास्टर भन्छ, अर्कोलाई चाहिँ स्लेभ भन्छ। हाम्रो यो केसमा चाहिँ मास्टर चाहिँ अर्डुइनो भयो, स्लेभ चाहिँ हामीले एलसिडी पछाडि लगाएको I2C मोड्युल भयो। यसले चाहिँ I2C ट्रान्समिसन प्रोटोकल युज गर्छ। अब कनेक्सनमा चाहिँ हामीसँग यहाँ I2C मोड्युल पछाडि ग्राउन्ड, VCC, SDA र SCL छ। यो SDA लाई चाहिँ हामीले अर्डुइनोको SDA मै कनेक्ट गर्छौँ। अर्डुइनोको SDA पिन चाहिँ फरक हुनसक्छ। अब मेरो बोर्डमा चाहिँ एउटा छुट्टै दुईवटा पिन छ, SDA र SCL भन्ने। कसैको एनालग पिनको A0 र A1 पनि हुनसक्छ, A4 र A5 पनि हुनसक्छ। त्यही भएर पछाडि एकचोटि बोर्डको पछाडिपट्टि चेक गर्नु SDA र SCL छ कि छैन भनेर, नत्र गुगलमा गएर कुन पिन हुनसक्छ SDA र SCL भनेर ट्राई गर्नु सबै, त्यहाँमध्ये कुनै न कुनै चाहिँ हुन्छ। अब एलसिडीमा अर्को चाहिनु, यो I2C कम्युनिकेसनमा चाहिने भने I2C एड्रेस। यो चाहिँ सबै I2C मोड्युलको फरक हुनसक्छ। जस्तै मेरोमा 0x3f थियो, तपाईँको फरक हुनसक्छ, सेम पनि हुनसक्छ। त्यसको लागि चाहिँ एउटा कोड रन गर्नुपर्छ, अनि सिरियल पोइन्टरमा आउँछ। त्यसको चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु लिङ्क। अनि यसको लागि छुट्टै लाइब्रेरी पनि चाहिन्छ, त्यो लाइब्रेरी पनि लिङ्क राखिदिन्छु। त्यसको चाहिँ गिटहबको लिङ्क छ, त्यसबाट चाहिँ डाउनलोड गरेर एक्सट्र्याक्ट गर्नुहोस्, अनि लाइब्रेरीको फोल्डर हुन्छ त्यहाँ गएर पेस्ट गर्नुहोस्, त्यसपछि चलाउन मिल्छ यो। अब कोडिङमा जाउँ। अब चाहिँ हामी एलसिडीको लागि एउटा सिम्पल स्केच लेख्छौँ। त्यसको लागि चाहिँ हामीले लाइब्रेरी इन्क्लुड गर्नुपर्छ। त्यसको लिङ्क चाहिँ मैले राख्दैछु तल, त्यहाँबाट एक्सट्र्याक्ट गरेर लाइब्रेरीको फाइलभित्र राख्नुहोस्। अनि अब यहाँ तल आउँछ म्यानेज लाइब्रेरीभित्र गएर रिफ्रेस गर्नुपर्छ। त्यसपछि लिक्विड क्रिस्टल I2C यही होला, यही हो। यही लाइब्रेरी इन्क्लुड गरेपछि अब हामीले एलसिडी युज गर्न मिल्छ। त्यसको लागि चाहिँ हामीले अघि स्टेपर र सर्भरलाई नाम दिए जस्तै यसलाई पनि नाम दिनुपर्छ। अब लिक्विड एलसिडीलाई डिफाइन गरौँ, LIQUID क्यापिटल C क्रिस्टल _ I2C। अब यसको नाम एलसिडी नै राखिदिउँ, एलसिडी। राखेपछि हामीले यहाँ हाम्रो I2C एड्रेस राख्नुपर्छ, 0x3f। यो चाहिँ तपाईँहरूको फरक हुनसक्छ। जस्तै कसैको 0x3f पनि हुन्छ, कसैको केही हुन्छ, अरू नै हुन्छ। त्यही भएर त्यो चाहिँ चेक गर्नुहोस्। त्यसको लागि मैले कोड राख्दैछु डिस्क्रिप्सनमा, त्यो चाहिँ मैले लेखेको कोड होइन, अरूले नै लेखेको कोड हो। 16x2 यो भने 16/2 यो भने चाहिँ हाम्रो एलसिडीको साइज हो। हाम्रो चाहिँ 16 कलम्स 2 रोजको एलसिडी हो, कसैको 20x4 को नि हुन्छ। त्यही भएर हामीले चाहिँ 16,2 लेखेको। अब भोइड सेटअपमा जाऊँ। भोइड सेटअपमा चाहिँ हामीले एलसिडी इनिसियलाइज गरौँ, lcd.init लेखेपछि भयो। अब त्यसपछि चाहिँ एलसिडीमा ब्याकलाइट राखौँ, lcd.backlight। यो राख्यो भने चाहिँ पछाडि बत्ती बल्छ। नो ब्याकलाइट यहाँ अगाडि नो अनि क्यापिटल B थपिदियो भने ब्याकलाइट हुँदैन, हामी चाहिँ राख्छौँ। अब भोइड लुपमा चाहिँ हामीले जे प्रिन्ट गर्ने हो त्यही लेखौँ, lcd.print ब्र्याकेटमा सब्सक्राइब लेखौँ। यही हो हाम्रो एलसिडी को कोड। भेरिफाई गरौँ, कम्पाइल भयो, हाम्रो एरर छैन। अब यसलाई अपलोड गरेर हेर्छौँ हामी बोर्डमा। कनेक्सन मैले अघि भनिसकेँ, SDA लाई SDA नै, SCL लाई SCL, VCC लाई 5 भोल्ट, ग्राउन्डलाई ग्राउन्डमै कनेक्ट गरौँ। अब अब चाहिँ हामी दुईटा कम्पोनेन्टलाई एउटै कोडमा इन्क्लुड गरेर इफ एल्स स्टेटमेन्ट युज गरेर एउटा कोड लेख्छौँ। त्यो पनि सिम्पल कोड नै हो। यसमा चाहिँ हामीले अल्ट्रासोनिक सेन्सर र रिले मोड्युल युज गरौँ। त्यसले चाहिँ
डिस्टेन्स 10 cm भन्दा कम छ भने हामीलाई रिले अन गरिदिन्छ र 10 cm भन्दा बढी छ भने चाहिँ रिले अफ हुन्छ। त्यसको लागि सुरुमा हामीले रिलेलाई डिफाइन गरौँ। डिफाइन रिले 6। त्यसपछि ट्रिगर पिनलाई पनि डिफाइन गरौँ। INT ट्रिग पिन इक्वल्स टु 9। INT echo pin equals to 10। अब void सेटअपमा पिनको नेचर डिफाइन गरौँ। पिन मोड रिले आउटपुट भयो हाम्रो आउटपुट। ट्रिगर पिनको लागि ट्रिग पिन पनि आउटपुट। एको पिनको लागि पिन मोड एको पिन इनपुट भयो। हामी सिरियल मोनिटर युज नगरौँ अहिले। अब void लुपमा ड्युरेसन र डिस्टेन्स लाई लङ भित्र राखौँ। ड्युरेसन कमा डिस्टेन्स। त्यसपछि ट्रिग पिनलाई हाई गरौँ। डिजिटल राइट ट्रिग पिन शिट ट्रिग पिन हाई भयो। फेरि डिले माइक्रोसेकेन्डमा डिले माइक्रोसेकेन्ड्स 100 माइक्रोसेकेन्ड्स राखौँ। त्यसपछि डिजिटल राइट ट्रिग पिनलाई लो गरिदिउँ। ट्रिग पिन लो। त्यसपछि हामी ड्युरेसन मेजर गर्न सक्छौँ। ड्युरेसन इक्वल्स टु पल्स इन। कसरी नाप्ने? एको पिनलाई हाई गरेर। एको पिन कमा हाई। अब फेरि डिस्टेन्सको लागि डिस्टेन्स इक्वल्स टु ड्युरेसन बाई 2/29.1। हाम्रो ड्युरेसन पनि आयो डिस्टेन्स पनि आयो। अब डिले यहाँ 500। अब हामीले यदि डिस्टेन्स 10 सेन्टिमिटर भन्दा कम छ भने डिजिटल राइट रिले हाई रिलेलाई अन गर्ने। त्यही भएर इफ ब्र्याकेटमा डिस्टेन्स इज लेस देन or equal to 10 भनेर राखौँ। त्यसपछि हामीले कन्डिसनलाई कर्ली ब्र्याकेटमा राख्नुपर्छ। फेरि डिजिटल राइट रिले कमा हाई। एल्स फेरि यहाँ कन्डिसनको लागि कर्ली ब्र्याकेट कन्डिसन भइहाल्यो। त्यसले जे गर्ने हो त्यो के अरे 10 सेन्टिमिटर भन्दा बढी भयो भने के गर्ने भनेर यहाँ लेख्ने। डिजिटल राइट रिले लो। यति गरेपछि हाम्रो कोड कम्प्लिट भयो। यसलाई कम्पाइल गरौँ। एरर छ कि छैन भनेर चेक गर्न। यहाँ चाहिँ मैले
सेमिकोलन राख्दैछु, यहाँ सेमिकोलन राख्नु पर्दैन, हुँदैन। कम्पाइल भयो। अब हामी अपलोड गरेर हेर्छौँ र आउटपुट के हुन्छ भनेर हेर्छौँ। अब यति नै गरौँ यो सेसनको लागि। अब अझै अरू ठुलो स्टेपर मोटर, त्यसपछि इन्फ्रारेड सेन्सर, अरू धेरै कुराहरू छ अर्डिनोमा जोड्न मिल्ने। त्यसको चाहिँ म बिस्तारै बिस्तारै भिडियो बनाउँछु। यो चाहिँ बेसिक कुराहरू हो। आजलाई यति गरौँ। हेरिदिनु भएकोमा धन्यवाद।